व्यक्तिगत रूपमा चाहिँ कस्तो लाग्छ हर्क साम्पाङजी तपाईँलाई? उहाँले राम्रो उदाहरण कायम गर्नु भएको छ। हजुर है, हाम्रो एउटा श्रमको मेहनतको होइन एउटा राम्रो उदाहरण सम्पूर्ण देशवासीको लागि नै एउटा राम्रो उदाहरण उहाँ बन्नु भएको छ। हर्क साम्पाङजीको टिममा चाहिँ दिनौँ जहिले पनि मासु भात खाँदो रहेछ भनेर कतिजनाले कमेन्टहरू देख्थ्यो के, त्यस्तोहरूलाई के भन्नुहुन्छ तपाईँले? मलाई खासमा त्यो चाउचाउ खाएको फोटोले पनि मनमा निकै चसक्क भएर थोरै भए पनि केही हाम्रो तर्फबाट पनि केही गर्न पाए हुन्थ्यो। त्यही भएर आज मासु नै खुवाउँदै हुनुहुन्छ तपाईँले है। लगभग क्लियर भइसक्यो, अलिअलि पछाडि फाइनल बाँकी छ। यही कालीमाटीमा कति दिन त हामीले खाजा पनि खाएनौँ, यो पनि तपाईँलाई अवगत गराउँछु। र आज चाहिँ तपाईँले मासु ल्याएर दिनुभएको छ टिममा है, 10 किलो मासु दिनुभएको छ, त्यसको लागि तपाईँहरूको टिम सबैजनालाई धेरै धेरै धन्यवाद है। हेलो साथीहरू नमस्ते। आज पनि हामी आज 7 गते कि 8 गते, आज 7 गते 8 गते 8 गते सायद आज हाम्रो यो 8 गते चाहिँ कालीमाटीमा अन्तिम दिन हुनसक्छ, किन भन्दा हामी 6-7 दिन खटिसकेका छौँ यहाँ। आज चाहिँ यहाँ लगभग हामी काम इन्डिङ गर्ने तर्खरमा छौँ। पहिलाको बिल्डिङको स्थिति कस्तो थियो, अहिलेको बिल्डिङ स्थिति हेर्न सक्नुहुन्छ पुरै। हामी चाहिँ साथीहरू कसरी काम गर्दै हुनुहुन्छ। हामी चाहिँ एक दिन पनि रेस्ट नगरिकन प्रत्येक दिन खटिरहेको छौँ। आज हामी यो फाइनल गर्ने तर्फमा छौँ। यो मात्रै होइन, माथि चाहिँ रुमहरू सफा गर्नुपर्ने हरेक चिज छ, त्यो हामी गर्दैछौँ। यो बिल्डिङ लगभग झिल्के देखिया छ है साथीहरू, लगभग क्लियर भइसक्यो, अलिअलि पछाडि फाइनल बाँकी छ। थाक्यो है आजभोलि त तपाईँहरूलाई मैले दिनौँ दुःख दिँदैछु नि, कस्तो छ डेली गरिरहेको छौँ नि हामी होइन। पहिला त शनिबार मात्रै गरिन्थ्यो, आजकल चाहिँ डेली दुःख पाइरहेको छ होइन त। नगरपालिका गाडी पनि आइसक्यो फोहोर लिनको लागि। आज चाहिँ यो टोली लगभग सकेपछि हामी उतापट्टि काम गराइरहेको छौँ। यतिखेर अहिले हामी कालीमाटी प्रहरी वृत्तमा छौँ र हर्क साम्पाङ टिमलाई आजको लागि खाजाको लागि सहयोग गर्नुहुने शीतलजी हुनुहुन्छ। स्वागत छ तपाईँहरूको टिमलाई। हजुर, खास चाहिँ टिममै आउनु भएको छ, तैपनि शीतलजीले मेन चाहिँ सहयोग गर्नुभएको छ, बाँकी अरूको पनि सहयोग हामीले सुन्यौँ होइन। हर्क साम्पाङको टिम योभन्दा पहिला सुन्नुभएको थियो, भ्यालीमा हर्क साम्पाङको टिमले फोहोरहरू टिप्ने अथवा सरसफाइ गर्ने यस्तै श्रमदानको कामहरू गरिरहेको कुराहरू पहिला सुन्नुभएको थियो? पहिला धरानदेखिको त अब हामीले फलो गर्दै आइरहेकै हो। हजुर हजुर। सामाजिक सञ्जालमा यताउति यो काठमाडौँमा चाहिँ विशेष गरी यो आन्दोलनदेखि यता सक्रिय रूपले काम गर्नुभएको भन्ने हामीले सुनेका छौँ। हजुर। अनि यसरी सहयोग गर्ने मनहरू चाहिँ भनौँ न कतै न कहीँबाट जोडेर आएको हुन्छ होइन। तपाईँहरूले पनि फेसबुक पेज मार्फत जोडेरै आउनुभयो, देखेर आउनुभयो है। जिन्दगीमा यस्तो सहयोगहरू कति धेरै पटक गर्नुभएको छ? यो पहिलो टाइम हो कि गरिरहनु भएको छ, के छ? होइन, त्यस्तो अब आवश्यकता परेको ठाउँमा सहायता त समयमा गरिराखिन्छ। हजुर। र विशेष गरी यहाँहरू सबैजनासँग आएर एउटा धन्यवाद भन्न चाहेको हो खासमा चाहिँ। हजुर हजुर। किनभने बिगार्न भत्काउनु सजिलो छ, हजुर, बनाउन सपार्न गाह्रो छ होइन। अनि जुन निकै दिनदेखि यहाँ काम गरिरहनु भएको छ भन्ने कुरा फेसबुकमा थाहा पाइयो। हजुर हजुर। त्यो कारणले गर्दाखेरि अब आएर श्रमै गर्न नसके पनि थोरै भए पनि यसो केही एउटा धन्यवादिताको लागि, सहभागिताको लागि, केही उत्साहको लागि आउँ, टिमसँग भेट गरौँ भन्ने हाम्रो इच्छा थियो। ए हजुर। अनि हजुरको नाम भनिदिनु एकचोटि। सुशीलाजी। हजुरको नाम? मेरो नाम महेश्वर हमार बजाङ। महेश्वरजी यता ए ल। अब हाम्रो टिमसँग जोडिनु भएको छ, अब सायद हाम्रो निकट भविष्यमै पार्टीहरू पनि दर्ता हुँदैछ होइन। योहरू पनि तपाईँहरूलाई जानकारी गराउँ, सायद थाहा छैन भने हर्क साम्पाङ टिम चाहिँ देशभरि नै आफ्नो कमिटीहरू गठन गर्दै गइरहेको छ। र हामी चाहिँ अहिले काठमाडौँ टिम भन्नुको मतलब यो काठमाडौँ, भक्तपुर, ललितपुर उपत्यकाकै टिम हो यो चाहिँ खास। अनि अब चाहिँ हामी तपाईँहरू पनि हामीसँग भनौँ न कहिलेकाहीँ शनिबार हाम्रो चाहिँ प्रत्येक दिन श्रमदान भइरहेको हुन्छ, त्यसमा पनि हजुरहरूको टाइम भयो भने जोडिन सक्नुहुन्छ। र तपाईँ बाहेक अरू कुनै श्रमदानमा जोडिन चाहने साथीहरूको लागि के भन्नुहुन्छ? यस्तो अहिलेसम्म हामी त्यस्तो कुनै पार्टीमा आबद्ध छैनौँ।
तर के हो भने देश बनाउने असल काम गर्ने सबैजनालाई हाम्रो सहयोग समर्थन सधैँ रहनेछ होइन। असल काम गर्ने भलो काम गर्नेलाई सबैजनाले सहायता गर्नुपर्छ। फेरि आज हजुरले सहयोग गरिरहँदा यो टिम त हर्क साम्पाङ टिम हो होइन, पार्टीको नाम नआए पनि व्यक्तिगत रूपमा चाहिँ कस्तो लाग्छ हर्क साम्पाङजी तपाईँलाई? उहाँले राम्रो उदाहरण कायम गर्नुभएको छ। हजुर है, हाम्रो एउटा श्रमको मेहनतको होइन एउटा राम्रो उदाहरण सम्पूर्ण देशवासीको लागि नै एउटा राम्रो उदाहरण उहाँ बन्नु भएको छ। हामी आज चाहिँ खास यो यसलाई इन्टरभ्यूको रूपमा नलिएर एउटा साधारण छलफलमा छौँ होइन। अनि धरानको एउटा कुरो चाहिँ अति भएको थियो कि जस्तो हो, हर्क साम्पाङजीको टिममा चाहिँ दिनौँ जहिले पनि मासु भात खाँदो रहेछ भनेर कतिजनाले कमेन्टहरू देख्थ्यो के, त्यस्तोहरूलाई के भन्नुहुन्छ तपाईँले? मासु भात खाने भन्नेलाई हजुर खास यस्तो हो, काम गर्ने मेहनत परिश्रम गर्नेले हजुर स्वास्थ्यको लागि राम्रो कुरा, पोषिलो आहार खानु राम्रो हो हजुर होइन। र मलाई पनि विशेष हिजो खास भन्ने हो भने यहाँहरूको काम राम्रो त लागिरहेकै थियो, तर हिजो हो कि कहिले हो फेसबुकमा त्यो चाउचाउ र फ्रुटी खानु भएको फोटो देखेको थिएँ कि, त्यो फोटो देखेर मलाई मनमा अलिक कस्तो चसक्क भयो के, किनभने दिनभरि काम गर्ने मान्छेहरूले खाजा भनेको अलिकति राम्रो पोषिलो राम्रो खानु चाहिँ आवश्यक हुन्छ जस्तो लाग्यो। त्यस कारणले गर्दा मलाई खासमा त्यो चाउचाउ खाएको फोटोले पनि मनमा निकै चसक्क भएर थोरै भए पनि केही हाम्रो तर्फबाट पनि केही गर्न पाए हुन्थ्यो। त्यही भएर आज मासु नै खुवाउँदै हुनुहुन्छ तपाईँले है। अनि हजुरलाई नि के जानकारी गराउँछु, पहिलेदेखि राम्रो लागेको थियो, तर हिजोको त्यो फोटोले पनि निकै मनमा लागेर नै आएको खास। अनि हजुर मार्फत के अरे हजुरसहित अरू साथीहरूलाई नि म यो भिडियो मार्फत के भन्न चाहन्छु भने काठमाडौँ टिममा पनि हामी लगभग 1.5 महिना जति भयो होला हामीले मासु नखाएको यो टिममा है। श्रमदान गर्दा प्राय हामी के भन्छ भेज नै खाउँ, पैसा पनि कमै छ होइन, बचाउँ अलिकति जसरी हुन्छ खाजा खुवाउनुपर्छ भन्ने उसमा हो। यही कालीमाटीमा कति दिन त हामीले खाजा पनि खाएनौँ, यो पनि तपाईँलाई अवगत गराउँछु। र आज चाहिँ तपाईँले मासु ल्याएर दिनुभएको छ टिममा है, 10 किलो मासु दिनुभएको छ, त्यसको लागि तपाईँहरूको टिम सबैजनालाई धेरै धेरै धन्यवाद है। हुन्छ हाम्रो हर्क साम्पाङ हाम्रो मेयरज्यूदेखि लिएर सम्पूर्ण तपाईँहरूको टिममा जो जति हुनुहुन्छ जुन अग्रसरता लिनु भएको छ, सक्रियता देखाउनु भएको छ होइन, सबभन्दा ठुलो कुरो देशलाई माया गर्नु भएको छ, देशको लागि पसिना बगाउनु भएको छ, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। ल अन्तमा चाहिँ तपाईँहरूको चारैजनाको टिमलाई के भन्न चाहन्छु भने भ्याउनु हो भने मेरो नम्बर छँदैछ होइन, अथवा जितेन सरको आर्यन सरको कसको नम्बर पाउनुहुन्छ। कहिलेकाहीँ शनिबार यसो श्रमदानमा आउनुभयो भने राम्रो, तर ठ्याक्कै आउनुहोस् नै चाहिँ हामी भन्दैनौँ है। तर कोही कसैलाई श्रमदानमा जान इच्छा छ भने हाम्रो फोन नम्बर चाहिँ उपलब्ध गराइदिनु होला र हाम्रो जानकारी अरूलाई पनि दिइदिनु होला है त। हुन्छ, हस्, धन्यवाद।